Please subscribe my YouTube channel Nepal Vacancy Owner by BJ Yadav. I hope you subscribe. यो नेपाल भ्याकेन्सीको युट्युब च्यानलमा सबैजनालाई स्वागत छ र फेरि आज सिक्ने छौँ नयाँ इन्ट्रेस्टेड र नयाँ टपिकको बारेमा यसरीको छु कि यो फोटोलाई ब्याकग्राउन्ड रिमुभ कसरी गर्ने। यस्तो फोटो छ, यो फोटोलाई ब्याकग्राउन्ड रिमुभ कसरी गर्ने, ब्याकग्राउन्ड रिमुभ एकछिनमै गर्न पाउन सक्नुहुन्छ। आज हेर्न सक्नुहुन्छ फर्स्टदेखि लास्टसम्म हेर्नु भिडियो र बिचमा छैन यो च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु बिचमा, अनि सुरुदेखि लास्टसम्म यो भिडियो हेरिदिनु। सबभन्दा के गर्ने दिने कट आउट सफ्टवेयर छ। कट आउट एउटा वेबसाइट छ, ठिक छ। त्यो वेबसाइटमा पहिला गएर अनि पहिला त्यो वेबसाइटमा के गर्नुपर्छ हेर्न सक्नुहुन्छ। यो वेबसाइटमा के गर्नुपर्छ, पहिला लगइन गरेपछि यस्तो फिचरहरू आउँछ साथीहरू, हेर्न सक्नुहुन्छ। यति फिचरहरू आउँछ, यी फिचर धेरै छ, ठिक छ। र यो फिचरमा काम धेरै किसिमको हुन्छ। आज म बताउने छु। म ब्याकग्राउन्ड रिमुभ गर्छु, हेर्न सक्नुहुन्छ कति राम्रो तरिकाले गर्छ। कि फर्स्टमा हेराएको फोटो थियो कि फोटोलाई मैले ब्याकग्राउन्ड रिमुभ गर्छु। यसमा के गर्ने, सिम्पल चाहिँ यसमा अपलोड गर्ने, यसमा के गर्ने रिमुभ गर्ने, यसमा के गर्ने क्लिक गर्ने अनि हेर्न सक्नुहुन्छ। हेरेर साथीहरू र कति फास्ट कति छिटो नेट अनि फास्ट हुनु पर्यो, ठिक छ साथीहरू। तबसम्म यो च्यानललाई लाइक सेयर अनि सब्सक्राइब गरिदिनु। तबसम्म यो ब्याकग्राउन्ड रिमुभ भएर आएको छ, तबसम्म हेर्न सक्नुहुन्छ कति राम्रो र स्मार्ट तरिकाले ब्याकग्राउन्ड रिमुभ गरिसक्यो, हेर्न सक्नुहुन्छ। यो यस्तो छ अनि त्यसको ओरिजिनल कटेड हो, यो डुप्लिकेट, त्यसै ब्याकग्राउन्ड रिमुभ गरेर। अनि यस्तो फोटोलाई के गर्न जुनसुकै ठाउँमा के गर्न सक्नुहुन्छ, एडिट गर्न सक्नुहुन्छ। योबाट डाउनलोड कसरी गर्ने, यतातिर डाउनलोडको अप्सन छ, ठिक छ साथीहरू। म डाउनलोड गरेर पनि हेराउँछु, ठिक छ। ल यसमा क्लिक गर्ने, यतातिर हेर्न सक्नुहुन्छ कि डाउनलोड भइहाल्यो भनेर, यतातिर हेर्न सक्नुहुन्छ, ठिक छ। र डाउनलोड भएर कता आएछ के पनि हेराउँछु। डाउनलोड भएर यतातिर हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ यता छ यो अप्सन हेर्न सक्नुहुन्छ। यता डाउनलोडमा गएर अनि डाउनलोडमा गएर यतातिर हेर्न सक्नुहुन्छ। यो फोटो कस्तो खालको बनिहाल्यो, हेर्नु कति ब्याकग्राउन्ड त्यो पुरै रिमुभ भइसक्यो, कति स्मार्ट तरिकाले रिमुभ भयो। अनि अनरिमुभड फोटो हेर्न सक्नुहुन्छ। ल यो छ अनरिमुभड ब्याकग्राउन्ड, त्यो रिमुभड थियो, हेरिसक्यो। अनि यस्तै धेरै फिचर छ यसमा, भिडियोहरूको पनि ब्याकग्राउन्ड रिमुभ गर्न सक्नुहुन्छ यो तरिकाले, ठिक छ। यो फिचर युज गर्नु होला साथीहरू। अनि यस्तै इन्ट्रेस्टेड र धेरै प्रकारको यसमा अप्सन छ, त्यो इन्ट्रेस्टेडहरू युज गर्ने। अनि तबसम्म भनिरहेको छु यो च्यानल लाइक सेयर सब्सक्राइब गर्ने। अनि अझै एउटा इन्ट्रेस्टेड कुरा यो छ कि प्ले स्टोरबाट IME Pay रिमिटान्सको एप्स हो, त्यो एप्स डाउनलोड गर्ने। अनि डाउनलोड गरेपछि त्यो रिफियर कोड छ CS22822240 CS22822240 छ। त्यो युज गरेपछि पुरै KYC भेरिफाइड गर्न सक्नुहुने, तपाईँको 50 रुपियाँ पाउन सक्नुहुन्छ सिम्पल तरिकाले। तर विदेशबाट आएको पैसाहरू पनि त्यही एप्समा रिमिटान्सको एप्समा रिसिभ गरेर अनि ब्याङ्कमा पठाउन सक्ने हुन्छ। त्यसैले त्यो एप्स एकचोटि युज गर्ने, ठिक छ। प्ले स्टोरबाट IME Pay एप्स, त्यो रिमिटान्स नेपालको रिमिटान्स होइन, IME रिमिटान्स त्यसैको। Please subscribe my YouTube channel Nepal Vacancy Owner by BJ Yadav. I hope you subscribe.